के लिए आया यार। मध्यकालीन अवस्था में इसको नाम मनपसा भन्दा पनि पहिले चन्देरी थियो। कुमाऊ को यो सब रिजन में देवीचंद को शासनकाल का दरमियान में उनी अलि अय्यास फरामोश शासक ठहरिन्छन्। अब चकरपुर स्थित यहाँ को प्राचीन मंदिर एकजना पछाड़ी पनि हुनुहुन्छ चश्मा लगाएको हेन्डसम कुकी ल्यायो यार यही त हो। अब महेन्द्रबाट अलमोडाको लागि प्रस्थान गरियो सर हुनुहुन्छ यहाँ। उनी डोटी का राजा
भाई को समकालीन देखिन्छन्। अब हामी बनबसाको यो बजारलाई हामी के भन्छौँ यसलाई मीना बजार भित्र प्रविष्ट हुँदैछौँ। यो पुरानो बजार मीना बजार बनबसाको पुरानो बजार थियो र अगाडि हामी यो रेलवे लिक्सहरू चाहिँ भएको ठाउँमा पुग्नेछौँ। बनबसा नाम चाहिँ वनवासको बेलामा यो सरयू नदीको तटहरू यो शारदा जसलाई चाहिँ सरयू नदी पनि तल गएर सरयू घाघरा र चाहिँ सरयूको नामले चाहिँ यसलाई पुकारिन्छ। यसै नदीका तटमा रामको वनवास काललाई चाहिँ यसले स्मरण गराउँछ र त्यसै गरेर कालान्तरमा चाहिँ गएर चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामीले यो क्षेत्र महाभारत कालमा समेत यो क्षेत्रमा वनवासका निमित्त पाण्डवहरूको आगमन यस क्षेत्रमा देखिन्छ। तपाईँ हामीलाई थाहा हुनुपर्छ कर्णको आली कर्णाली त्यो बेला जुन राकश भूमि अहिले बर्दियामा जानु भने राकश ताल अहिले पनि विद्यमान छ र कर्णालीको जल देवहरूलाई चढ्दैन। किन चढ्दैन भने त्यो चाहिँ राकश तालबाट चाहिँ उद्गम उसको भएको छ मानसरोवरको छेउमा रेलवे। अब अहिले छोटी लाइन चाहिँ पहिले अलिक बढी लाइनमा कन्भर्ट भएको छ यो ब्रडगेज हो। यो ब्रडगेजको रूपमा चाहिँ मतलब अहिले अलिक विकसित भइसकेको छ। टनकपुरदेखि नै यो ब्रडगेजको रूपमा चाहिँ जहाँ अहिले यहाँ चलिरहेको छ। 1969 मलाई यति बेला जलको छ यसमा छुकछुक गर्ने ट्रेनहरू पत्थर कोइलाले चल्ने ट्रेनहरू चल्ने गर्थे। टनकपुरबाट सिलङसम्मको यात्रा गर्दाखेरि चाहिँ मैले 5 दिनको यात्रा यिनै ट्रेनहरूमा गर्नु पर्थ्यो र छोटी लाइनहरूबाट गुज्रिँदै हामी पछि गएर चाहिँ हामी बढी लाइनमा चाहिँ हामी यता बरेली यता पिलिभितबाट चाहिँ हामी ब्रडगेजमा चाहिँ हामी जोडिन्थ्यौँ पिलिभितबाट। यो क्षेत्र थ्याङ्क्स। अब हामी यो हाइवे पावर स्टेसन अब हामी हाइवेमा यता हाइवेमा आउँदैछौँ। उत्तराखण्डको हाइवेमा हामी आइपुगेका छौँ। यो नयाँ निर्मित बजार हाइवेको एक्सपान्सन पश्चात चाहिँ यो बजार अहिले विकसित भएको छ। गाडी उत्तराखण्ड हो मुरारीजी गाउँ प्रधान ग्राम प्रधानको रूपमा मुरारीजी हुनुहुन्छ यहाँ तपाईँले र पूर्णागिरी माताको यो मन्दिर यहाँको पुरानो बस पार्कको रूपमा चिनिन्छ। र अब हामी अगाडि बढ्दैछौँ केही क्षणमै हामी क्याप गर्दैछौँ जोगबुडा नदीको पुलमा चाहिँ हामी पुग्नेछौँ र त्यसभन्दा पारिपट्टि जाँदाखेरि चाहिँ हामी अब चकरपुर स्थित त्यहाँको प्राचीन मन्दिर हामीले चाहिँ टक्क सुन्यौँ सरको कुरा यहाँ अब बाटोमा फेरि अब एकछिनमा फेरि अर्को पार्टमा हामी चाहिँ त्यो कुराहरू सुनौँ।